मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू सबै उठ्नु भएको छ। के राख्नुपर्ने चाहिँ के समस्या? मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म प्रतिनिधिमूलक ढङ्गबाट मान्य सदस्यहरूलाई विषय राख्नको लागि समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्री सूर्यबहादुर थापा छेत्रीलाई संक्षिप्तमा आफ्ना कुराहरू राख्न समय दिन्छु। सम्मान्य सभामुख महोदय, फागुन 6 गतेदेखि सम्मान्य सभामुख महोदयबाट सरकारलाई यहाँ संसदमा उठेका हामी सांसदहरूले ध्यानाकर्षण गरेका विषयमा जवाफ दिनका निम्ति पटक पटक रुलिङ भएको छ। फागुन 6, 10, 11, 13, 14 गतेको बैठकमा सम्मान्य सभामुख महोदयले आगामी बैठकमा प्रधानमन्त्रीले जवाफ दिने भनेर चाहिँ रुलिङ गर्नुभएको थियो। तर आगामी बैठक आज 18 गते प्रधानमन्त्रीज्यू आउनुभएको हामीले जानकारी पाएनौँ। प्रधानमन्त्रीज्यू छोरीको नगरपालिकातिर कता हुनुहुन्छ भन्ने हामीले जानकारी सञ्चार माध्यमबाट सुनेका छौँ। सभामुख महोदय, सभामुखको प्रधानमन्त्रीको खोजी गर्नु पर्यो, मन्त्रीजीहरूको खोजी गर्नु पर्यो र यो सरकारलाई संसदप्रति जवाफदेही बनाउनु पर्यो। सरकार संसदप्रति जवाफदेही भएन। सभामुख महोदय, बालकुमारी घटनामा दोषी करार भएका सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न वा राजीनामा नगरे बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ? यो संसदमा आएर जवाफ दिन केले रोकेको छ? लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू अहिले राजधानीमा पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हिँडेर आउनुभएको छ। उहाँहरूमाथि विभिन्न ढङ्गको दमन भएको छ। यो खालको स्थिति छ। यो बारेमा सम्पूर्ण विषयमा सरकार जवाफदेही भएन। सरकार हरायो। प्रधानमन्त्री हराउनु भयो। प्रधानमन्त्रीको खोजी गर्न पर्यो। प्रधानमन्त्री खोजी गर्नका निम्ति यो संसदले एउटा उच्च स्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो कि कति दिन समय चाहिने हो? सम्मान्य सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु। दुग्ध किसानहरूले मूल्य पाएका छैनन्। निजी क्षेत्रका डेरीहरूले पनि भारतीय दुध आयातले गर्दा हामी चाहिँ घाटामा पर्यौँ भनेर 5 देखि 7 रुपियाँ मूल्य बढाएर किसानहरूले त्यस बाबतको आफूले दिएको दुधको मूल्य पाउन सकेका छैनन् र किसानहरूले जुन ढङ्गले चाहिँ यो आफ्नो दुधको मूल्य पाउन सकेका छैनन्। दुधको मूल्य दिन नसक्ने सरकारले शासन चलाएको भनेर के फुर्ती गरेको हो? यो चाहिँ तुरुन्त किसानहरूले दुधको चाहिँ मूल्य पाउने व्यवस्था गर्नु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। सँगसँगै सरकार दमनकारी रहेको छ। सिंहदरबार वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, यो संसद वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, युद्धग्रस्त क्षेत्र जस्तो घोषणा गर्ने यो काम गरेको छ। हामीले गृहमन्त्रीको ध्यानाकर्षण गरायौँ। उहाँले केही हटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सायद हटाउनु पनि भयो होला। तर यही राजधानीमै अर्को खालको सरकारले 16 गते राति 8 बजे 8:30 बजे स्वरोजगार मजदुरहरूमाथि सुन्दरामा हमला गरेको छ। नानी मैया बस्नेत, बद्री देवकोटा र राधिका मैनाली सहित 1 दर्जनभन्दा बढी स्वरोजगार मजदुरहरू अहिले घाइते छन्। उनीहरू अस्पताल भर्ना भएका छन्। उनीहरू चाहिँ 1 महिनाभन्दा बढी उपचार गर्नुपर्ने स्थितिमा छन्। यो ढङ्गले निर्घात दमन गर्ने सबै प्रकारका सत्ताको यो दमनकारी चरित्र, यो रवैयाको हामी चाहिँ खेद प्रकट गर्छौँ। उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र उपचारको व्यवस्था गर्दछौँ। सम्मान्य सभामुख महोदय, र यो एउटा महत्त्वपूर्ण अर्को विषय छ। लुम्बिनी प्रादेशिक सरकारले नोबेल लरेटहरूको, नोबेल पुरस्कार विजेताहरूको अन्तर्राष्ट्रिय सम्मेलन भनेर मार्च 11 र 12 गते त्यहाँ गर्न गइरहेको छ। यो दिन नोबेल लरेटको यो जमघट 10 गते मार्च 10 तारिकका दिन त्यहाँ गर्ने गरी 10, 11 र 12 गते गर्ने गरी तय भएको थियो। त्यो सम्मेलन दलाई लामालाई समेत बोलाएर, विवादास्पद व्यक्ति दलाई लामालाई समेत बोलाएर उनले तिब्बतमा विद्रोह गरेको दिन भन्दै 10 गतेदेखि थाल्ने भनिएको थियो। त्यसलाई केही सच्याइएको छ। उहाँ परराष्ट्र मन्त्रीज्यूलाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु कि यस्तो विवादास्पद सम्मेलन दलाई लामालाई समेत बोलाएर लुम्बिनीमा कस्तो खालको यो सम्मेलन गर्न
चाहिँ सहमत भएको परराष्ट्र मन्त्रालय यस्तो विवादास्पद सम्मेलन आयोजना गरेर नेपाललाई सामरिक हिसाबले द्वन्द्वमा झोक्ने र नेपाललाई विवादित ढङ्गले त्यसमा चाहिँ जोड्ने ढङ्गले जुन काम गरिरहेको छ यसको पनि म सरकारबाट अविलम्ब ध्यानाकर्षण गर्दै जवाफ माग गर्न चाहन्छु। नेपालको परराष्ट्र नीति विपरीत यस्ता कुनै पनि गतिविधि गर्न चाहिँ यो संसदले सरकारलाई रोक लाउन सामान्य सभामुखज्यू मार्फत चाहिँ यो म रुलिङको माग गर्न चाहन्छु र मन्त्रीहरूको राजीनामा नभएसम्म प्रधानमन्त्रीले जवाफ नदिएसम्म यो संसद अगाडि बढ्ने कुराका निम्ति हामीले ध्यानाकर्षण गराइरहेको विषयमा सामान्य सभामुखज्यूबाट आफूले त्यो चेयरबाट गर्नुभएका रुलिङहरूलाई पनि स्मरण गरेर यो हाम्रो आन्दोलन जारी छ भन्ने कुरालाई मध्यनजर गरेर यो सरकारलाई यहाँ ल्याउने प्रबन्ध, सरकारलाई यहाँ उपस्थित गराउने प्रबन्ध, प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही गराउने प्रबन्धका निम्ति म फेरि पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आज आगामी बैठक हो कि होइन म सामान्य सभामुख महोदय मार्फत गम्भीरतापूर्वक सोध्न चाहन्छु, विनम्रतापूर्वक सोध्न चाहन्छु। धन्यवाद। अब माननीय सदस्य राजेन्द्र प्रसाद लिङदेनलाई म समय दिन्छु। आफ्ना विषय संक्षिप्तमा राखिदिनु न म अनुरोध गर्छु। सम्माननीय सभामुख महोदय, करिब 1 महिनाको यात्रा तय गरेर मेची र महाकाली दुईतर्फबाट मिटर ब्याज पीडितहरू काठमाडौँमा आइपुगेका छन्। घाइते अवस्थामा आएका छन्, अशक्त अवस्थामा आइपुगेका छन्। सब कोहीले देख्न सकिन्छ त्यो अवस्था कस्तो छ भन्ने कुरा। सरकारले उनीहरूको समस्यामा सम्बोधन गर्नुको बदला सरकारले तिम्रो लागि ऐन बनाइदिएको छ, जाऊ मुद्दा हाल भनेर जवाफ दिइराखेको छ। अर्कोतर्फ सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। लघुवित्तहरूको समस्या यही हाम्रो संसद भवनसम्म आइपुग्यो। दुग्ध उत्पादक कृषकहरू सडकमै छन्। समस्या कहाँ छैन? बैंक तथा वित्तीय समस्याको कारण र खास गरी अहिले सडकमा आउन नसक्ने, देख्दाखेरि ठुला व्यवसायीको रूपमा चिनिने, ठुल्ठुला पसल व्यवसाय भएको तर बैंक वित्तीय समस्याका कारण आज आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका व्यवसायीहरूको कथा अलगै छ। यी विषयहरूमा हामीले निरन्तर रूपमा सरकारको ध्यान आकर्षण गरिराखेका छौँ। संसदका सबै माननीय सदस्यहरूले कुनै न कुनै ढङ्गले यो विषयमा आवाज उठाइराख्नु भएको छ। यही बीचमा रसियन सेनामा भर्ती भएका नेपालीहरूको बारेमा पनि चर्को रूपमा कुरा उठेको छ। हामीले त्यस विषयमा सङ्कल्प प्रस्ताव समेत दर्ता गरेका छौँ। तर सरकार फेरि पनि भन्छु, आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने, अन्धो र बहिरो भएर बसेको अवस्था छ। हामीले भर्खरै थाहा पायौँ र दुनियाँले थाहा पाएको छ, रसियन सेनामा भर्ती भएका अन्य देशका नागरिकहरूलाई उनीहरूको देशले फिर्ता लग्यो, भारतले फिर्ता ल्यायो। र हाम्रो सरकार फिर्ता ल्याउने पहल गर्नुको कुरा त परै जाओस्, रसियन सेनामा भर्ती भएका नागरिकहरूको परिवारलाई भेट्ने, सान्त्वना दिने सम्म पनि आँट गर्न सकेको अवस्थामा छैन। यो सबै परिस्थिति, यो सबै पृष्ठभूमिका बीच संसदमा हामी केवल आवाज उठाएर मात्रै बस्ने, हामीले कुरा गरेर मात्रै बस्ने, यसको अर्थ के हुन्छ? जनता आफै सडकमा आउनुपर्ने, पीडित आफैले न्यायका लागि आत्मदाह गर्नुपर्ने, अनि सरकारको काम के हो? हामी राजनैतिक दलहरूको काम के हो? त्यसकारण म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सभामुख महोदयलाई भन्न चाहन्छु कि सरकारले ठोस जवाफ नदिएसम्म यी विषयहरूमा सरकारको उपस्थिति संसदमा नभएसम्म अब संसद
अगाडि बढाइराख्नुको कुनै औचित्य छैन। केवल कर्मकाण्डको लागि मात्रै यो संसद चलाइराख्नु र जनताले रगत पसिना बगाएर तिरेको तिरोमाथि रमाइलो गरेर बस्नुको कुनै औचित्य छैन। त्यसकारण सभामुख महोदय, ठोस जवाफ नआएसम्म संसद अगाडि बढ्दैन। माननीय सदस्यहरूले दलगत रूपबाट पनि आफ्नो कुराहरू राखिसक्नु भएको छ। फेरि पनि किन उठिरहनु भएको छ? म माननीय सदस्यहरूलाई बस्न अनुरोध गर्छु। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ अनि राख्नुपर्ने विषयहरूलाई व्यवस्थित ढङ्गबाट राख्दै जाउँ। मान्य सदस्यहरू, अब विषयहरू यहाँहरूले राख्ने प्रतिनिधिमूलक ढङ्गबाट आइसकेको छ। त्यसकारणले म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र मैले मान्य सदस्यहरू आसन ग्रहण गरेर सुनौँ, त्यस पछाडि चित्त बुझेन भने के गर्नुपर्छ बाँकी गर्नको लागि म अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, मैले निर्देश जारी गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरेर सुन्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरूले उठाउनु भएको विषयका सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाफ दिन स्पष्ट निर्देशन गरिसकिएको बेहोरा म जानकारी गराउँदछु। म यसलाई फेरि भन्दछु। मान्य सदस्यहरूले उठाउनु भएको विषयको सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाफ दिन स्पष्ट निर्देशन गरिसकेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरूले आजको बैठकमा पनि विभिन्न विषयहरूका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउँदै जवाफको माग गर्नुभएको छ। आज र यसअघि उठेका विषयहरूमा सभाको मिति 2080 साल फागुन 21 गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। अब म 2 मिनटमा आफ्नो कुरा राख्नको लागि डाक्टर सीके राउतलाई समय दिन्छु। डाक्टर सीके राउत, मान्य सदस्य डाक्टर सीके राउत, मान्य सदस्य डाक्टर सीके राउत उहाँ हुनुहुन्न। अब म 2 मिनटमा आफ्नो कुरा राख्नको लागि मान्य सदस्य हरि ढकाललाई समय दिन्छु। 2 मिनट। सम्माननीय सभामुख महोदय, म प्रकाश सपुतको गीत यो देश मेरो पनि होइन र भन्ने गीत सम्झन चाहन्छु। स्थानीय निकायको चुनाव ताकाको गरिबीको चमेली बोलिदिने कोही छैन भनेर काठमाडौँमा बेसमारी गुन्जायमान भएको यो गीत पनि सम्झन चाहन्छु। अस्ति राति काठमाडौँ महानगरपालिकाको जुन यो फुटपाथ व्यवसायी माथि त्यहाँको सुरक्षा प्रशासनको ज्यादतीको हामी निन्दा गर्न चाहन्छौँ। सरकारलाई उक्त घटनाको छानबिन गर्नको लागि ध्यानाकर्षण गर्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय,
यही गरिमामय सदनबाट 1 वर्ष अगाडि मैले चितवन भनेको भरतपुर मात्रै पनि होइन है, चितवन भनेको माडी पनि हो, चितवन भनेको इच्छा कामना पनि हो, चितवन भनेको पूर्व चितवनका भूगोलहरू पनि हो भनेर स्मरण गराएको थिएँ। आज चितवन भनेको भरतपुर मात्रै हो जस्तै गरी भरतपुर महोत्सवको आयोजना गरिया छ। म महोत्सवको शुभकामना त भ्रमण वर्ष भरतपुरको शुभकामना त दिन चाहन्छु, तर चितवन भनेको इच्छा कामना पनि हो, माडी पनि हो र पूर्व चितवन पनि छ है भनेर स्मरण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, दुग्ध किसानहरू सडकमा छन्। हिजोबाट सडक आन्दोलन जारी गरेका छन्। हिजोबाट दुध किसानहरूले सडक अवरुद्ध गरेका छन्। यथाशीघ्र सरकारलाई दुध किसानहरूको भुक्तानी तत्काल गर्नको लागि, तत्काल दुध किसानको भुक्तानी गर्नको लागि सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, व्यतिथिका यति धेरै पराकाष्ठ मचाइरहँदाखेरि गठबन्धन सरकारको यो शैलीको निरन्तरताको खबरदारी पनि यस सदनमा म गम्भीरताका साथ गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री रामहरि खतिवडा, समय 2 मिनटभित्र आफ्नो कुरा के हो राखिदिनुहोस्। सभामुख महोदय, मैले 2080 फागुन 10 गतेका दिन यस संसदमा एउटा कुरा राखेको थिएँ। ओखलढुङ्गा चिसङ्खुगढी 3 दियाले निवासी भुवन श्रेष्ठ धादिङका पहलमान थापा मगर 5 वर्षदेखि युएई दुबईमा मृत्युदण्ड पर्खेर बसिरहनु भएको छ। नेपालकै नवलपरासीको बाबुराम आलेलाई हस्पिटल लाँदा बाबुराम आलेको मृत्यु भइसकेपछि उहाँहरूलाई 5 वर्षदेखि मारेको अभियोगमा जेलमा राखिएको छ र 50 लाख ब्लड मनी नदिएदेखि यही महिनामा मृत्युदण्ड, मार्चमै मृत्युदण्ड दिने फसेला दुबई सरकारले सुनाएको छ। मैले सम्माननीय प्रधानमन्त्री र परराष्ट्र मन्त्रीज्यूलाई यो बारेमा ती 2टा नेपाली नागरिकलाई स्वदेशमा ल्याउन र ब्लड मनीको व्यवस्था गर्न अनुरोध गरेको थिएँ। आज परराष्ट्र मन्त्री यहाँ उपस्थित भएको देखेको छु। म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, त्यहाँ भएका ती 2टा अबोध नेपाली नागरिकलाई ब्लड मनीको व्यवस्था गरेर नेपालमा ल्याउने, तुरन्त ल्याउने व्यवस्था गरिदिन सादर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। साथै विपिन जोशीको अवस्था के छ भनेर मैले त्यस बेला पनि क्वेसन्स गरेको थिएँ। मलाई लाग्छ विपिन जोशी पनि सकुशल नेपाल आउनेछन्, त्यसको पनि जवाब परराष्ट्र मन्त्रीबाट हुनेछ भन्ने विश्वास लिएको छु। त्यस्तै रसिया र युक्रेनमा नेपाली छोराहरू मृत्यु वर्ण गरिरहनु परेको छ। ती सम्पूर्णलाई नेपालमा ल्याउने व्यवस्था होस् भनेर अनुरोध गर्न चाहन्छु। र अर्को, भर्खरै मैले एउटा समाचार यी सुने सभामुख महोदय, 753वटा स्थानीय तहको मलाई जानकारी थियो, तर छोरीको नगरपालिका भन्ने जानकारी थिएन। यो कहाँ पर्दो रहेछ? म सभामुख महोदय मार्फत भन्ने मान्य सदस्यलाई अनुरोध गर्न चाहन्छु, नयाँ नामाकरण भएछ। यो नेपालको कुन नगरपालिका रहेछ? छोरीको नगरपालिका। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे। सम्मान्य सभामुख महोदय, नेपाली भूगोल सुन्तला खेतीको लागि अत्यन्त प्रचुर छ। सुन्तला स्वास्थ्यका लागि लाभदायक पनि छ र अत्यन्त मिठो फल पनि छ। भारतले आँपलाई, जापानले हलुवा बेदलाई राष्ट्रिय फल बनाएको छ। त्यसै गरी नेपालले सुन्तलालाई राष्ट्रिय फल घोषणा किन नगर्ने? म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सुन्तलालाई नेपालको राष्ट्रिय फल घोषणा गरी त्यसअनुसारको विकासको निम्ति बजेट सहितको प्रबन्ध गरियोस्। नेपालमा वर्षेनी करिब 30 अर्ब 61 करोडको सुन्तलाको कारोबार हुने गरेको छ। 7 लाखले रोजगारी पाउने गरेका छन्। नेपाल के अरे यो अन्नबाली भन्दा सुन्तला खेतीबाट 6-7 गुणा बढी लाभ हुने गरेको छ। सुन्तलाबाट कृषि क्षेत्रको कुल ग्राहस्थ उत्पादनको करिब 1% योगदान रहने गरेको छ। नेपालको 0.24 देखि 1.22 मेट्रिक टन का हिसाबले नेपालमा 34,150 मेट्रिक टन कार्बन स्थिरीकरणमा सुन्तलाले योगदान पुर्याउने गरेको छ। स्वास्थ्यका लागि र सँगसँगै सिधै खाने लगायत यसका अनेकन। मान्य सदस्य श्री डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, म आज शुक्ला फाटाका आरक्ष पीडित र नागढुङ्गामा भइरहेको अवरोधको विषयमा यस सदनको ध्यानाकर्षण गराउन गइरहेको छु। तत्कालीन शाही शुक्ला फाटा वन्यजन्तु आरक्ष विस्तार गरेपछि कञ्चनपुरका हजारौँ स्थानीयवासीहरू विस्थापित हुनु पर्यो। सरकारले ती परिवारलाई अन्यत्र स्थानान्तरण गरेर सट्टा भर्ना गर्ने भनिए पनि आधाभन्दा बढी परिवारले 25 वर्ष बितिसक्दा समेत जग्गा पाउन सकेका छैनन्। पीडितका लागि छुट्याइएको जग्गा हाल भूमि आयोगले अन्य व्यक्तिलाई वितरण गर्न लागेको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको अवस्था छ। भूमि आयोगको अनियमितता र अनधिकृत वितरण रोक्न साथै अनियमिततामा संलग्नतालाई यथाशीघ्र कारबाहीको दायरामा ल्याउँदै पीडितलाई तत्काल जग्गा उपलब्ध गराउन म यस सदन मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यसै सभामुख महोदय, ब्रेक थ्रु गर्ने तयारी गरिएको नागढुङ्गा सुरुङ मार्गको काम अहिले सरकारकै कारण ठप्प छ। स्थानीयवासीसँग गरेको प्रतिबद्धताहरू कार्यान्वयन नगरेकै कारण सरकारले अहिले दैनिक झन्डै 1.5 करोड रुपियाँ जरिवाना तिर्नुपर्ने अवस्था आइलागेको छ। माननीय सदस्य डाक्टर तोसीमा कार्की। सम्माननीय सभामुख महोदय, खगेन्द्र नवजीवन केन्द्रसँग सरकारी बजेट छ, दर्जनौँ रोपनी जग्गा छ, व्यापारिक भवन र सटरहरू पनि रहेछ। दाताबाट लाखौँ रकम उठ्ने तर पारदर्शिता छैन। निःशुल्क हुनुपर्नेमा एकै परिवारबाट 55 लाखसम्म उठाइएको विद्यार्थीबाट 6000 मासिक उठाइदो रहेछ। गोकर्णेश्वरमा एकै कोठामा 7-8 जना कोचेर राखिने रहेछ। दिशा पिसाब गनाएको अवस्था छ, धेरै दिनसम्म बाँधेर राखिएको छ। नियमित उपचार छैन, पिसाब थैली पनि समयमा फेरिँदैन रहेछ। केन्द्रले ती अपाङ्गता भएका नागरिकहरूलाई नवजीवन होइन नर्क जीवन दिएको रहेछ। बैंकमा समस्या आएर पैसा जोखिममा पर्दा राष्ट्र बैंकले व्यवस्थापनको जिम्मा लिन्छ भने संस्थामा समस्या आएर मानवीय क्षति हुन सक्नेमा राज्यले व्यवस्थापनको जिम्मा लिनुपर्ने होइन र। सभामुख महोदय, म यहाँ अनुरोध गर्दछु सरकारसँग तत्कालै कुनै रेस्क्यु कार्यदल बनाएर केन्द्रको व्यवस्थापन जिम्मामा लियोस्। साँच्चै नै हामीले पाठ्यक्रममा समेत पढाउने गरेको यो केन्द्र साँच्चैको नवजीवन केन्द्र बनोस्। धन्यवाद। माननीय सदस्य श्री दीपक खड्का। सभामुख महोदय, म सरकारको जवाफ चाहन्छु सभामुख मार्फत। असार 2 गते गएको बाढीले पुर्याएको 3टा जिल्लाको क्षतिका विषयमा सबै सम्मानित सदन जानकार छ। प्रधानमन्त्रीज्यू जानकार हुनुहुन्छ। मान्छे हराएका छन्, मान्छेको मृत्यु भएको छ, व्यवसायहरू मारमा परेका छन्, किसानहरूको खेती बाली सबै उडेका छ। यस विषयमा सरकार किन निर्णय गर्दैन, यसको स्पष्ट जवाब चाहन्छु सभामुख मार्फत। सम्माननीय सभामुख महोदय, सङ्खुवा सभाको किमाथाङका नाकामा कोभिड अगाडि सुत्केरी भएर आएको महिला नाका बन्दका कारण बच्चा ठुलो भइसक्यो, घर जान पाएन। अहिलेसम्म नाका खुल्दैन, के कारण हो? म सरकारको जवाब चाहन्छु सम्माननीय सभामुख महोदय। अहिले लघुवित्त सहकारी दुग्ध किसानको समस्याहरू जल्दोबल्दो रूपमा सडकमा आइसक्यो। सरकार किन भन्छ, यसको पनि म जवाब चाहन्छु। यिनै कुराहरूको म निवेदन गर्दछु। धन्यवाद। माननीय सदस्य श्री दीपा शर्मा। सम्माननीय सभामुख महोदय, जति कुरा गरे पनि सरकारले नसुन्ने कुराको आज पनि यो सदनमा पुष्टि भएको छ। म नसुने पनि जबरजस्त सुनाउन चाहन्छु। राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये बाँकेमा रहेको सिक्टा सिँचाइ आयोजना अहिले पनि अलपत्र छ। 2063 सालदेखि सुरु भएको त्यो आयोजना बजेट अभावका कारणले अलपत्र परेको कुरा म यो सदन मार्फत सरकारलाई सुनाउन चाहन्छु। बजेटको अभाव हुन नदिन अब आउने बजेटमा पर्याप्त बजेटको व्यवस्था गरी त्यो क्षेत्रका बाँके जिल्लामा रहेका र त्यो क्षेत्रमा रहेका सम्पूर्णलाई अन्न बाली उत्पादन गरेर हामीले अन्नलाई आयात गर्ने होइन निर्यात गर्ने अवस्थामा पुर्याउनका लागि सरकारले ध्यान राखोस्। अहिले हामीले जे खालको राष्ट्रिय गौरवका आयोजनाहरूलाई बजेट घटाउने, वास्ता नगर्ने, अलपत्र पार्ने खालका काम रहेका छन्। यसलाई अविलम्ब बजेटको व्यवस्था मार्फत राष्ट्रिय गौरवका आयोजनाहरूलाई कामको तीव्रता दिनका लागि बजेटको माननीय सदस्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, केही दिन यता छापाहरूमा लगातार निरन्तर रूपमा दुग्ध किसानहरूले आफ्नो दुध सडकमा फालिरहेका छन्।
यस्तो हृदय विदारक चित्र देखेर यो सरकारको मन किन छुँदैन? सरकारको कृषि मन्त्री कहाँ हुनुहुन्छ? के गर्दैछ सरकारले यसको समस्या निराकरणका निमित्त? जान्नुपर्ने आवश्यकता छ, सदनलाई जानकारी हुनु पर्यो। मिटर ब्याज पीडितहरूका समस्या समाधान गर्न हामीले पछिल्लो संसदबाट कानुन बनायौँ, तर आज पनि सबैतिरबाट फेरि काठमाडौँ धाउनुपर्ने अवस्था किन रह्यो? यदि यो कानुनमा अझै त्रुटि रह्यो भने ल्याउनु पर्यो, सरकारले संशोधन गरौँ, समाधान गरौँ यो समस्याको। होइन कानुन बनेर पनि यदि सरकारले कार्यान्वयन गर्न सकिरहेको छैन भने यो अर्को गम्भीर विषय हो। त्यसकारण सरकारले यी सबै विषयमा छिटोभन्दा छिटो जवाब चाहिन्छ, संसदमा जवाब दिनु पर्यो। हस्, धन्यवाद। माननीय सदस्य श्री दुर्गा राई। सम्माननीय सभामुख महोदय, जनताको सर्वोच्च जनप्रतिनिधिमूलक सम्मानित सदनमा संविधानको मातहतमा रही मुलुकको हित र आम नागरिकको समस्याको समाधान गर्नको लागि हाम्रा बहस र छलफलहरू केन्द्रित गर्नुपर्ने हो, तर हाम्रो ध्यान त्यतातिर गएको देखिँदैन। हामी कार्यतालिका बनाएर संसद सञ्चालन गर्नुपर्छ भनेर कुरा गर्छौँ, कार्यतालिका तयार भएर आउँछ, फेरि केही न केही बहाना गरेर संसद अवरोध गर्छौँ किन? कहिले प्रधानमन्त्रीको राजीनामा त कहिले मन्त्रीहरूको। त्यसरी सजिलै हुने भए संविधानको धारा 76 चाहिँदैन भन्न खोजिएको हो। सभामुख महोदय, प्रतिपक्षको सरकारको विरोध गर्नु गुण र दोषको आधारमा गर्नुपर्ने हो नि। हरेक कुराको पूर्वग्रही ढङ्गबाट सम्बन्धित संसद अवरोध गर्ने शैली बेठिक छ। हामीले कस्तो खाले लोकतन्त्रको विकास गर्दैछौँ? अर्को कुरा सभामुख महोदय, आकस्मिक समयमा बोल्दा समय निर्धारण गर्नु पर्यो। धन्यवाद। माननीय सदस्य श्री देवप्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, दुध किसानहरू अत्यन्त पीडित भएका छन्। यसको बारेमा योभन्दा अगाडिको अधिवेशनमा पनि दशैँ अगाडि मैले कुरा उठाएको थिएँ। अरू सबैको भुक्तानी रोकेर किसानको दुधको भुक्तानी दिनु पर्यो भनेर सरकारले नसुनेको अवस्था छ। कृषकहरूले आफ्नो दुधको भुक्तानी लिनलाई रोडमा बस्नुपर्ने अवस्था, चक्काजाम गर्न पर्ने अवस्था। अस्ति मात्रै रौतहटमा चक्काजाम 2 घन्टा भयो। दुधको भुक्तानी लिनलाई चक्काजाम गर्नु पर्यो भने किसानले के गरी दुध उत्पादन गर्न सक्छ, के गरी बेच्न सक्छ? त्यसकारण दुधको भुक्तानी सम्मानीय सभामुख महोदय तुरुन्तै दायाँ बायाँ नहेरिकन सरकारले अर्को 21 गतेको चाहिँ बैठकमा दुधको भुक्तानी दिएको जानकारी कृषि मन्त्रीले चाहिँ यहाँ आएर सदनमा बोल्नु पर्यो भनेर जोरदार माग गर्न चाहन्छु। र कृषकले लम्की स्किनबाट ठुलो क्षति बिहोरेको, त्यसको क्षतिपूर्ति पाउने भनेको छैन, त्यसको पनि क्षतिपूर्ति यथाशीघ्र किसानले पाउनु पर्यो। जसले गोबर सोरेर माननीय सदस्य श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता जस्ता प्रणाली ल्याउनको निम्ति हजारौँको बलिदान, रगत, आँसु, पसिना बगेर यो व्यवस्था आएको हो। यो व्यवस्थालाई मान्छु भनेर, यो व्यवस्थालाई ग्रहण गर्छु भनेर हामीले संसदमा शपथ खाएका हुन्छौँ र शपथ खाएर मात्रै हामी सदनमा प्रवेश गरेका हुन्छौँ। सम्माननीय सभामुख महोदय, कहिलेकाहीँ मात्रै होइन दिनदिनै जस्तो यो व्यवस्थाको विरोध गरेको हामी यहाँ सुन्छौँ। सम्माननीय सभामुख महोदय मार्फत म भन्न चाहन्छु, शपथ खाएर आइसकेपछि, यो संविधान मान्छु भनिसकेपछि यो प्रणाली र व्यवस्थाको विरोध गर्न पाइन्छ र सम्माननीय सभामुख महोदय, र यो कुराको गम्भीर ध्यानाकर्षण गराउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री धनबहादुर बुढा। सम्माननीय सभामुख महोदय, डोल्पा जिल्लाको विमानस्थल धाउनमार्ग मर्मत गर्नुपर्ने भएकोले 2080 साल फागुन 16 गतेदेखि बन्द भएको छ। त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 7 स्थित मसिनेचौर विमानस्थल निर्माण कार्य सम्पन्न भएको 1 वर्ष बितिसक्दा मैले बारम्बार पहल गर्दा पनि हवाई जहाज उडान परीक्षण हुन सकेको छैन। तसर्थ उक्त मसिनेचौर विमानस्थल उडान परीक्षण गरी यथाशीघ्र
नेपाल एयरलाइन्सको जाँच निजी क्षेत्रको जाँच नियमित रूपमा सञ्चालनमा ल्याउन हुन यो सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री धवल शमशेर जङ्गबहादुर राणा। सम्माननीय सभामुख महोदय, अहिले भर्खर एकजना सांसदज्यूले भन्नुभयो कि यो व्यवस्थाको हामीले विरोध गर्न मिल्छ कि मिल्दैन। यो संविधानमा संविधानभित्र बसेर यो संविधानलाई परिवर्तन गर्न सक्ने व्यवस्था संविधानभित्र छ र यो देश चल्न सकिरहेको छैन। जनता आक्रान्त छ, देश आक्रान्त छ। हामीले यस्तो व्यवस्था, यो देशको व्यवस्थालाई परिवर्तन गर्नको लागि, यो अवस्थालाई परिवर्तन गर्नको लागि हामीले व्यवस्था परिवर्तन गर्न, यो अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्ने आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकमा छेडिसकेको छ सभामुख महोदय। अब यो संविधानलाई परिवर्तन गर्ने, यो व्यवस्थालाई परिवर्तन गर्ने र यो अवस्थालाई परिवर्तन गर्नको लागि जनता जनार्दनलाई यहीँबाट म आह्वान गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री नवल किशोर शाह सुडी। सम्माननीय सभामुख महोदय, आज यो समस्या त हाम्रा सम्पूर्ण साथीहरू उठाइराख्नु भएछ। दुधको सम्बन्धमा दुध विकासले डिडिसीले अब हाम्रो क्षेत्र सप्तरी 1 नम्बर क्षेत्रको अग्निसार कृष्ण सबरन गाउँपालिका वार्ड नम्बर 6 स्थित महुलीमा अवस्थित यस आदर्श बहुमुखी दुग्ध उत्पादक सहकारी संस्थाको पशुपालन तथा दुग्ध उत्पादन व्यवसाय मार्फत 95% जनता यहाँ जो छ पहाडबाट ओर्लेर मौली नदी किनारमा बसेको उहाँहरूको सम्पूर्णको आय स्रोत मात्र पशुपालन भएको हुनाले 8 महिनादेखि डिडिसीले विराटनगर स्थित दुध वितरण प्रणाली अन्तर्गत 5 करोड रुपियाँको भुक्तान दिएको छैन। एउटा गाउँ स्तरको सहकारी कसरी यो अवस्थामा चल्न सक्छ र हिजोदेखि त्यहाँ राजमार्ग माननीय सदस्य श्री नारायणी शर्मा। सम्माननीय सभामुख महोदय, हालै चितवनमा एउटा हृदय विदारक घटना घट्यो। विद्यालयको होस्टेल रुममै 14 वर्षीय छात्रा शालिन झुन्डिएको अवस्थामा भेटिन्। 5 दिनपछि शिक्षण अस्पतालबाट रिपोर्ट बलात्कारपछि हत्या हो भन्ने आयो। कतै शालिनको पनि निर्मलाको जस्तै केस गुमनाम हुने स्थिति नबनोस्। तुरुन्त छानबिन गरी दोषीलाई कानुनको दायरामा ल्याइयोस्। स्कुल होस्टेलमा निगरानी र अनुगमन गर्ने कुरालाई व्यवस्थित गरियोस्। स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिबाट विगत केही दिनदेखि दाङको घोराइमा भइरहेको आन्दोलनप्रति सरकारको ध्यान आकर्षण भई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सहसचिव कृष्णप्रसाद सापकोटाको नेतृत्वमा वार्ता समिति गठन गरेकोमा सरकार तथा सो मन्त्रालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सो वार्ता समितिले किसानहरूका माग पुरा गरी छिटोभन्दा छिटो समस्या समाधान गरोस्। माननीय सदस्य श्री निर्मला कोइराला। सम्माननीय सभामुख महोदय, हामीले पटक पटक सम्बन्धित सदनमा मिटर ब्याजी र लघुविद्युत पीडितले भोग्नु परेका समस्याहरू उठान गरिरहेका छौँ। पीडितहरू न्याय खोज्दै 23 दिनको पैदल यात्रा पश्चात अहिलेसम्म 5 पटक काठमाडौँ आइसकेका छन्। पीडित महिलाहरू, ज्येष्ठ नागरिकहरू पैदल यात्रा गर्दा एकातिर पैतालाका छाला खुइलेर चर्याइरहेका घाउ बोक्दै काठमाडौँका सडकमा न्याय माग्दै हिँडिरहँदा सरकारलाई
कति पनि छुन सकेको छैन। उल्टै पीडितहरूलाई धरपकड गर्ने काम भएको छ सभामुख मार्फत। अब कति पनि विलम्ब नगरिकन मिटर ब्याजी पीडितहरूका काम पुरा गर्न, माग पुरा गर्न, पीडितहरूलाई घर फर्कने वातावरण सिर्जना गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री निशा डाङ्गी। सम्माननीय सभामुख महोदय, छिटो र सुरक्षित यात्राका लागि हवाई सेवा मानिन्थ्यो, तर हिजो आज हवाई सेवाको गलत भाष्य निर्माण भइरहेको छ। कहिले दुर्घटना त कहिले घण्टौँसम्म डिले भएर मौसमका कारण डिले हुनु अस्वाभाविक होइन। तर सभामुख महोदय, अति आवश्यक उपकरण सहितको मौसम पूर्वानुमान महाशाखा छ, तर एक अर्कासँग राम्रोसँग समन्वय नहुँदा डिले हुने पूर्व सूचना यात्रुलाई दिन सकिरहेको छैन। यात्रुले 1 मिनेट ढिला गरेमा जहाज नली उड्छ, तर यात्रु घण्टौँसम्म कुर्नुपर्ने विडम्बना यो कस्तो हो सभामुख महोदय? अन्य देशमा डिले हुने पूर्व सूचनाको जानकारी मोबाइलमा आउँछ, तर हाम्रो देशमा एयरपोर्टमा गएपछि मात्रै थाहा हुन्छ। सभामुख महोदय, विशेष गरी यस समस्याले बिरामी र ज्येष्ठ नागरिकहरू थप पीडामा परेका छन्। समयको बचत र अति आवश्यक कामको लागि यात्रुले महँगो हवाई भाडा तिरेर यात्रा गरेका हुन्छन्। त्यसैले डिले हुने पूर्व सूचनाको प्रभावकारी बनाउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री प्रतिमा गौतम। सम्मानीय सभामुख महोदय, काठमाडौँ देशको राजधानीमा रहेको 3 कुने कसैले नचिन्ने कुरै भएन। एउटा सुन्दर स्थान बेला बखत विभिन्न राष्ट्रका विशिष्ट पाहुना आउँदा करोड लगाएर दुलै झैँ सिँगारिएको देख्ने गरेका छौँ। तर ती 3 कुने भित्रका कति मनहरू रोइरहेका छन्, कति भाँचिएका छन्। त्यहाँका कथा व्यथा कारुणिक छन्। आफ्ना बाउ बाजे पुर्खाले आर्जेको जमिन सरकारले विकासको आवश्यकता महसुस गरी आफ्नो पोल्टामा लिएको दशकौँ भयो, तर त्यहाँका बासिन्दाहरूलाई सम्बोधन गर्ने विषयमा सरकारले चासो देखाएको छैन। उक्त जग्गा धनीहरूलाई दिनुपर्ने उचित मुआब्जा क्षतिपूर्तिको विषयमा सरकार कहिले गम्भीर भएन। यो विषय आउँदा सरकार सधैँ चिर निन्द्रामा रह्यो। सभामुख महोदय, व्यक्तिको सम्पत्ति सरकारले लिँदा के तिनीहरूलाई उचित क्षतिपूर्ति वर्षसम्म कुर्नुपर्ने हो या दिँदै नदिने हो? सरकारले अब स्पष्ट जवाफ दिनु पर्यो। यसरी जनतालाई अन्योलताको भुङ्ग्रोमा पिल्स्याउने काम बन्द गरी यथाशीघ्र उचित मुआब्जा दिने कार्य गरियोस् भन्दै सभामुखज्यू मार्फत सरकारको गम्भीर। मान्य सदस्य श्री प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, 1 मिनेटको शून्य समयमा मान्यज्यूहरूले उठाउनु भएको विषय यो सरकारले सुन्न सकेन, बुझ्न सकेन, सम्बोधन गर्न सकेन। तसर्थ सम्मान्य सभामुख महोदय, यो शून्य समय 1 मिनेटबाट बढाएर 3 मिनेट गर्न सभामुखज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो सरकार साँच्चीकै जनतालाई नटेरेको हो कि प्रतिपक्षलाई सदनलाई नटेरेको हो कि भन्ने आवाज चाहिँ जनतालाई भइसकेको छ। मिटर बाजीका पीडितका समस्या, लघु वित्त सहकारीका समस्या र दुग्ध उत्पादन गर्ने जुन दुग्ध किसानहरूका चाहिँ समस्या छन् त्यो सरकारले सुन्नु पर्दैन, सम्बोधन गर्नु पर्दैन। सभामुख महोदय, तसर्थ यो सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि यी जनताका समस्या सरकारले आँखा खोलेर कान सुनेर जनताका प्रत्यक्ष समस्या यी नेपाली नागरिकका समस्या हुन् भन्ने ढङ्गले समाधान गरोस्। मान्य सदस्य श्री प्रदीप यादव। सम्मानीय सभामुख महोदय, नेपाल सरकारले केही दिन अगाडि टिकटकमा प्रतिबन्ध लगायो, जुन स्वागतयोग्य निर्णय थियो। किनभने सामाजिक सञ्जाललाई टिकटकले दुरुपयोग गरेर विभिन्न समुदाय, धार्मिक, सांस्कृतिक र वेशभूषाका व्यक्तिहरू बीचको सामाजिक सद्भाव र पारिवारिक एकतामाथि खलल पुर्याउने काम गरिरहेको थियो। त्यसको लागि टिकटक नै सबैभन्दा बढी माध्यम बनाइएको थियो र अहिले पनि बनाइएको छ। किनभने टिकटकमा नेपाल सरकारले प्रतिबन्ध लगायो तर कागजमा नै सीमित भयो। नेपाल सरकारको निर्णय केही इन्टरनेट सेवा प्राध्यापक कम्पनीले टेरेको छैन, टिकटक चलाइ नै राखेको छ। नेपाल सरकारको निर्णय केही इन्टरनेट सेवा प्रदायकले मानेको छैन भने सरकारले सक्दो कारवाही गर्नु पर्यो र सरकारसित हिम्मत छैन भने पूर्ण रूपले टिकटक चाहिँ खुला गरिदिनु पर्यो।
किनकि नेपाल सरकारको टेक्नोलोजी नै कमजोर छ। यही भारतमा टिकटक प्रतिबन्ध छ, तर कुनै पनि माध्यम। मान्य सदस्य श्री बद्री प्रसाद पाण्डे। मनसुन सुरु हुन करिब 3 महिना मात्र बाँकी छ। वैशाख जेठपछि गरिने विकास बजेटको चरम दुरुपयोग र आयोजनाहरूको गुणस्तरताहीनताले अभिशप्त असारे विकासका नाममा लान्छित छ। चालु आर्थिक वर्षको 8 महिना बितिसक्दा 20% हाराहारी मात्र पुँजीगत खर्च हुनुले यसपटक पनि यो नियति दोहोरिने हो कि भन्ने चिन्ता बढाएको छ। यस वास्तविकतालाई गम्भीरतापूर्वक लिँदै निर्माण कार्यमा द्रुत प्रणाली अपनाउन साथै पिछडिएको क्षेत्रको इपिसेन्टरकै रूपमा रहेका जिल्लाहरू बाजुरा, हुम्ला, मुगु, कालीकोट, अछाम र बझाङको जीवनस्तरमा प्रत्यक्ष प्रभाव पार्न सक्ने सेती लोकमार्ग, कर्णाली करिडोर, साँफेबगर, मार्तडी, कोल्टी लगायतका सडकहरूको निर्माण, गुणस्तर सुधार र सडक खण्डका पुलहरूको निर्माणमा उच्च प्राथमिकताका साथ कार्यान्वयनमा तीव्रता दिन सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री बलराम अधिकारी। सभामुख महोदय, नेपालकै पहिलो ठुलो ताल, एसियाकै दोस्रो ठुलो ताल, मानव निर्मित जगदीशपुर ताल 157 हेक्टर क्षेत्रफलमा फैलिएको छ। कपिलवस्तु जिल्लाको पूर्व दक्षिण भेग सिँचाइ गर्ने उद्देश्यले निर्माण गरिएको उक्त तालमा बालङ्गा नदीको पानी लगेर जम्मा गरिन्छ। हाल उक्त नहरले 6300 हेक्टर जमिन सिँचाइ गर्दै आएको छ भने हजारौँ चराचुरुङ्गीहरू रमाउने गर्दछन्। 35 सालदेखि सञ्चालन भएको नहरबाट पूर्वी शाखा निकालेर ताललाई मर्मत सम्मार व्यवस्थापन गर्ने हो भने थप 7000 हेक्टर जमिन सिँचाइ हुन सक्छ भनेर बाणङ्गा सिँचाइका योजना प्रमुख बताउनुहुन्छ। विगतमा उक्त नहर पश्चिमाञ्चल डिभिजन कार्यालय तौलिया अन्तर्गत पर्दथ्यो। मुलुक संघीयतामा गएपछि उक्त कार्यालय प्रदेश अन्तर्गत कायम गरियो, जसका कारण हाल प्रदेशले हेर्ने गर्दछ। जबकि 5000 हेक्टर भन्दा कम क्षेत्रफल सिँचाइ हुने योजनाहरू मात्रै प्रदेशले हेर्ने नीति बनाइएको छ। तसर्थ बाणङ्गा सिँचाइ योजनालाई सङ्घ अन्तर्गत कायम गरी खेर गइरहेको बाणङ्गा नदीको पानी सदुपयोग गरेर थप। माननीय सदस्य श्री वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, स्वास्थ्य बिमा कार्यक्रम स्वास्थ्य सेवामा सर्वसाधारणको सहज पहुँच पुर्याउने सामाजिक सुरक्षाको एक महत्त्वपूर्ण कार्यक्रम हो। 2072 सालबाट सुरु भएको यो कार्यक्रममा हाल झन्डै 22,16,000 परिवारका 71,81,000 नागरिक आबद्ध छन् भने बिमाको सुविधा 440 स्वास्थ्य संस्थामा उपलब्ध छ। स्वास्थ्य बिमा आफैमा लोक कल्याणकारी कार्यक्रम भए पनि यसको प्रभावकारितामा गम्भीर समस्याहरू देखेका छन्। सीमित अस्पतालमा मात्र बिमा सुविधा पाइने भएकोले ती अस्पतालहरूमा बिरामीको अधिक चाप हुँदा बिमितलाई सहज रूपमा सेवाभन्दा शास्ति बढी भएको छ। प्रक्रियागत झन्झट, समयमा उपचार नहुने र धेरैजसो औषधि नपाइने समस्यालाई हटाउन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै सेवा प्रदायक अस्पतालको सेवालाई गुणस्तरीय बनाउँदै थप सरकारी, सामुदायिक तथा निजी स्वास्थ्य संस्थामा समेत स्वास्थ्य बिमा सेवा विस्तार गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री बिन्दवासिनी कंसकार। सम्माननीय सभामुख महोदय, इलाम क्षेत्र नम्बर 1 हुँदै क्षेत्र नम्बर 2 जोडिने खुदनाबारी सडक लामो समयदेखि अल्पत्र अवस्थामा छ। जम्मा लम्बाइ 25 किलोमिटर मात्र रहेको यो सडक झापाबाट इलाम बजार पुग्ने सबैभन्दा छोटो सडक हो। इलाम सडक डिभिजन कार्यालयका अनुसार आर्थिक वर्ष 79-80 मा 23 करोडको बजेट विनियोजन भई निर्माण सुरु हुने निर्णय भएको छ। तर 1 करोड मात्रै बजेट आएको हुँदा 1 करोडले सडक सरसफाइ गर्ने समेत नपुग्ने जानकारी प्राप्त भयो। 80-81 को बजेटमा यो सडकको लागि कुनै रकम नै नछुट्याएको कुरा बाहिर आइरहेको छ। यस सडकलाई हरेक पटक राजनीति गर्ने हिसाबले हेरिएको छ। हरेक उम्मेदवारले आफ्नो घोषणा पत्रमा राख्ने गर्छन्, तर चुनावपछि सबैले बिर्सिन्छन्। सभामुखज्यू, यसरी इलामका जनताको स्वास्थ्य व्यवसाय र किनमेलदेखि हरेक दिनाचार्य प्रत्यक्ष जोडिने यो बाटो अविलम्ब प्राप्त बजेट
विनियोग रूपमा पुरुष किसानहरूमा केन्द्रित छ। प्रत्येक 3 घर परिवारमा कम्तीमा एक